अगाडि नै बताइहालेँ यहाँहरूलाई। आज हाम्रो नक्कली पेजहरू धेरै भएको हुनाले सक्कली पेज यो जहाँबाट अहिले हामी प्रत्यक्ष रूपमा आइरहेका छौँ त्यो नै पेज हो। यसैलाई सेयर गरिदिनु होला, यही भिडियोलाई यहाँहरूले सेयर गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। दोस्रो कुरा पनि म यहाँसँग चाहिँ बताउन गइरहेको छु। अब हामीले भन्ने बेला आएको छ कि आउनुहोस् सँगै काम गरौँ, आउनुहोस् सँगै काम गरौँ। हामी समाचार प्रस्तोता रिपोर्टर्सहरूको अडिसन लिन गइरहेका छौँ। अब अडिसनका माध्यमबाट तपाईँ यदि प्रतिभाशाली हुनुहुन्छ, तपाईँ टेलिभिजनमा रिपोर्टर बन्न चाहनुहुन्छ, हाम्रो टिभी रिपोर्टर बन्न चाहनुहुन्छ, अथवा तपाईँ हाम्रो न्युज प्रेजेन्टर बन्न चाहनुहुन्छ भने तपाईले अब केही बेरपछि अथवा आज सकेसम्म, आज नभए भोलिसम्ममा हामी एउटा पोस्ट, एउटा तपाईँलाई लिङ्क दिनेछौँ। त्यो लिङ्कमा गएर तपाईँ आफ्नो भिडियो रेकर्ड गरेर, यदि तपाईँ समाचार वाचनमा तपाईँको इच्छा हो भने समाचार वाचकको रूपमा तपाईँले आफ्नो विवरण हामीलाई पठाउन सक्नुहुनेछ। त्यहाँ तपाईँले आफ्नो भिडियो 2 मिनट जति करिबको भिडियो नै हामीलाई पठाउने हामी अप्सन राखिरहेका छौँ। भन्नुको मतलब अहिले मैले बसे जस्तै गरी आफ्नो कोठामा या कहीँ बसेर तपाईँले न्युज पढ्नुहोस्। यदि न्युज रिडरको रूपमा तपाईँले आफूलाई प्रस्तुत गर्ने इच्छा राख्नुभएको हो, हामीसँग सँगै काम गर्ने विचार गर्नुभएको छ भने आउनुहोस्। आफूले कसरी तपाईँ समाचार पढ्नुहुन्छ त्यो भिडियो रेकर्ड गरेर हामीलाई पठाउन सक्नुहुनेछ। यसको जानकारी आज या भोलिमा हामी तपाईँलाई गराउनेछौँ। र यदि रिपोर्टरका रूपमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ देश तथा विदेशमा बसेर भने तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ र तपाईँले आफूले बनाएको कुनै पनि सञ्चार माध्यमका लागि तपाईँले तयार पारेको रिपोर्ट छ भने त्यो रिपोर्ट तपाईँले अट्याच गरेर हामीलाई पठाउने प्रावधान पनि हामीले राखेका छौँ। त्यसका लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया त्यस्तो छ तपाईँलाई भने, तपाईँको त्यस्ता रिपोर्टहरू छन् भने त्यो रिपोर्ट पनि तपाईँले हामीलाई रेकर्ड गरी अथवा त्यो फाइल अट्याच गरेर हामीलाई पठाउन सक्नुहुनेछ। हामी त्यस्तो प्रावधान सहितको लिङ्क तपाईँलाई चाँडै नै सेयर गर्छौँ। सम्भवतः आज नभए भोलिसम्ममा हामी त्यो सेयर गर्छौँ। विशेष गरेर सञ्चारकर्मीका रूपमा ग्यालेक्सी 4K तपाईँहरू सबैलाई जो स्वाभिमानी भएर इमान्दारिताका साथ सञ्चार कर्म गर्न चाहनुहुन्छ, यहाँहरू सबैलाई म आज आह्वान गर्न चाहन्छु, आउनुहोस् सँगै काम गरौँ। र सँगै काम गर्ने आह्वान गरिरहँदा नयाँ अनुहारहरूलाई प्राथमिकता दिने हामीले सोच बनाएका छौँ। जसले कुनै सञ्चार माध्यममा काम गरिरहनु भएको छ, उहाँले गरिरहनु भएको जागिर छोड्नुहोस् अथवा त्यहाँबाट यहाँ आउनुहोस् भन्ने भन्दा पनि नयाँ मानिसहरू जो यो क्षेत्रमा केही गरेर देखाउने इच्छा राख्नुहुन्छ, रिपोर्टहरू राम्रो बनाउने अथवा यो समाजका व्यतिथि विसङ्गति उप योगदान दिने चरम इच्छा जसले राखिरहनु भएको छ, जो पत्रकारिता पढिरहनु भएको छ, सञ्चार माध्यमको केही अनुभव लिने कोसिसमा हुनुहुन्छ अथवा त्यो आफैमा एउटा तीव्र इच्छा, एउटा सञ्चारकर्मी बन्ने तीव्र इच्छा कसैको छ, चाहे कुनै पनि रूपमा होस्, त्यस्ता साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, आउनुहोस् सँगै काम गरौँ। यतिखेर हामी तपाईँलाई यही जानकारी गराउनको निमित्त पनि यसरी प्रस्तुत भएका छौँ र यसै मार्फत हाम्रो आधिकारिक च्यानलबारे जानकारी दिने उद्देश्य पनि आज यो युट्युब मार्फत र फेसबुक मार्फत लाइभ आउनुको उद्देश्य हो। अहिले तपाईँले देख्नुभएको यो स्टुडियो हाम्रो स्टुडियो होइन, तर यदि तपाईँलाई केही जानकारी गराउनु पर्यो यस बिचमा भने हामी यसरी नै आउनेछौँ र त्यसरी आउनका लागि गरिएको यो ट्रायल हो, यो परीक्षण हो। यसमा तपाईँलाई के कस्तो सुविधा असुविधा भएको छ म कमेन्ट मार्फत पनि हेर्ने कोसिस गरिरहेको छु। धेरै दर्शकहरूले हामीलाई हेर्ने कोसिस गरिरहनु भएको छ होला। यही लिङ्कलाई आफ्नो लिङ्कमा लगेर अझै झुक्याउने गरी पनि कतिपय साथीहरूले ग्यालेक्सी 4K को नाम प्रयोग गरिरहनु भएको छ होला। म उहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, कानुनी रूपमा कुनै पनि एउटा संस्थाको नामलाई प्रयोग गर्न पाइँदैन, त्यसो प्रयोग नगरिदिनु होला। र दर्शक महानुभावहरूले मलाई विगत 4 वर्षदेखि जसरी जुन रूपमा कार्यक्रम सिधा कुरा जनतासँग मार्फत हेर्दै आउनु भएको छ, त्यसबाट दर्शक महानुभावहरू र हामी बिचमा जोडिएको यो नातालाई आधार मानेर यति म भन्न सक्छु कि विनम्रतापूर्वक गरिएको यो अनुरोधलाई तपाईँहरूले स्वीकार गरिदिनु हुनेछ र आफ्नो भ्युज बढाउनका लागि मात्रै प्रयोग भएको ग्यालेक्सी 4K को नाम हटाएर तपाईँ आफ्नै ओरिजिनल नाम अथवा आफ्नो कुनै नाम राखिदिएर हामीलाई मद्दत गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। धेरै दर्शक महानुभावहरूले त्यस्तो कोसिस पनि हामीलाई गर्नुभएको छ, त्यस्तो जानकारी पनि हामीलाई गराउनु भएको छ। अब म फेरि पनि अघि प्रसङ्गमा जान चाहन्छु। हामीलाई चाहिएका, हामीले समाचारमा अथवा हाम्रो स्ट्रेन्जर्सको रूपमा
विभिन्न ठाउँबाट संवाददाता भन्छन् जसलाई टिभी रिपोर्टर भनेका छौँ हामीले। टिभी रिपोर्टरका लागि त्यसै गरी हाम्रो व्यवस्थापनका लागि, एडमिन एचआरका लागि, मार्केटिङहरूका लागि, फाइनेन्स लगायत प्रोडक्सन, यो धेरै पोजिसन्सहरूको आवश्यकता हामीलाई छ। लगभग 163 जना नयाँ मेम्बरहरू सहित हामी ग्यालेक्सी 4K मा आउने तयारीमा रहेका छौँ। हामीलाई समाचारमा मात्रै 73 जना जुझारु सञ्चारकर्मीहरूको आवश्यकता छ न्युजका लागि मात्रै। र विशेष गरेर न्युज रिपोर्टर, न्युज रिडरहरूका लागि प्राविधिकहरूको बाटोमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ, तयार भएर बस्नुहोला। र विशेष गरेर न्युज प्रेजेन्ट गर्ने समाचार प्रस्तोता रिपोर्टरहरूलाई हामी अडिसनका मार्फतबाट छान्नेछौँ। त्यसका लागि लिङ्क तपाईँसँग म चाँडै सेयर गर्छु। आफ्नो भिडियो तपाईँले बनाएर हामीलाई पठाउनुहोस् र एउटा अनुमति चाहिँ तपाईँले के दिनुपर्ने छ भने तपाईँले बनाउनु भएको त्यो भिडियो हामी एउटा कन्टेस्ट जस्तो बनाउनका लागि सञ्चारमा हामी त्यसलाई छानिएका चुनिएकाहरू माध्यमबाट मेबी हुन सक्ला टप 15, टप 20 अथवा टप 12 यी जति छान्छौँ हामीले हाम्रो टिमले छानेका यी समाचार प्रस्तोताहरू, न्युज रिपोर्टरहरू, उहाँहरूको भिडियो हामी सेयर गर्नेछौँ। त्यसकारणले ती भिडियोहरू पठाउँदा तपाईँको भिडियो हामीले भोटिङका लागि, पब्लिक चोइसका लागि पनि प्रस्तुत गर्ने अनुमति हामीलाई प्रदान गर्नुहुनेछ। उनीहरूले त्यो अनुमति हामी तपाईँसँग भिडियो माग्दाखेरि नै त्यो अनुमति माग्नेछौँ। र अब अडिसनका मार्फत अब दर्शक महानुभावहरूले छान्नुहुनेछ आफ्नो न्युज रिपोर्टर अथवा आफ्नो न्युज एङ्कर छान्नुहुनेछ। केही जुरी मेम्बरहरू पनि राख्ने कोसिस हामी गरिरहेका छौँ। त्यसकारण त्यसैले सबै मिलेर गर्ने चिजहरू हुन्। एउटा सञ्चार माध्यम आफ्नो समुदायप्रति, आफ्नो समाजप्रति, आफ्नो मुलुकप्रति एकदमै जिम्मेवार हुनुपर्दछ। त्यस अर्थमा ती जिम्मेवार व्यक्तिहरू तपाईँहरूबाट नै छान्ने क्रममा हामीले यो उद्घोष आजको कार्यक्रममा आज यो लाइभ मार्फत गरेका हौँ। आउनुहोस् सँगै काम गरौँ। फेरि पनि म रिपिट गरेर भन्न गइरहेको छु, यदि तपाईँ ग्यालेक्सी 4K को न्युज प्रेजेन्टर बन्न चाहनुहुन्छ, यदि तपाईँ ग्यालेक्सी 4K को कुनै नियमित कार्यक्रम प्रस्तोता बन्न चाहनुहुन्छ, यदि तपाईँ ग्यालेक्सी 4K को न्युज रिपोर्टर बन्न चाहनुहुन्छ भने यसका लागि तपाईँले आफ्नो भिडियो रेकर्ड गरेर हामीलाई पठाउनुहुनेछ। तपाईँले पठाउनुभएका भिडियोहरूमध्ये हामी टप 10, 15, 20, 25 त्यसलाई निर्धारण गरिसकेका छैनौँ। त्यस्ता टप भिडियोहरू छान्नेछौँ, टप कन्टेस्टेन्टहरूलाई हामी छान्नेछौँ र आम सर्वसाधारणको पनि मत लिनेछौँ। टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला नै तपाईँलाई आम दर्शकहरूले चिन्नेछन्, आम दर्शकहरूले तपाईँबारे जानकारी लिनेछन्। यो कोसिस हामी गर्नेछौँ। एउटा नयाँ प्रयास हो, नयाँ प्रयोग हो र जो सञ्चार माध्यममा काम गरिरहनु भएको छ उहाँहरूले हाम्रो सञ्चार माध्यममा आउनु पर्दाखेरि चाहिँ जहाँ काम गरिरहनु भएको छ त्यहाँबाट नो अब्जेक्सन लेटर भनिन्छ, त्यस्ता नो अब्जेक्सन लेटर चाहिँ अनिवार्य रूपमा प्रस्तुत गर्नुहोला। हामी कुनै भइरहेको सञ्चार माध्यमको प्रतिस्पर्धी भएर आएका होइनौँ। हामी त्यो आवाजमा आफ्नो आवाज थप्न भनेर आएका हौँ। हाम्रो उपस्थिति चलिरहेका सञ्चार माध्यमहरूको प्रतिस्पर्धी बन्नका लागि केमार्थ होइन, कहिल्यै पनि होइन। हामी एक अर्को जिम्मेवार सञ्चार माध्यम बन्न चाहन्छौँ जहाँ तपाईँको सहभागिता पनि होस् र आम सर्वसाधारणको मुद्दाले प्राथमिकता नपाउँदा, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको दैनिकीलाई सञ्चार माध्यमले प्राथमिकता नदिँदा जुन अवस्था मुलुकको कायम रहेको छ त्यसप्रतिको असन्तुष्टिले नै हामीले यसअघि कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गऱ्यौँ, जहाँ आम सर्वसाधारण जनताका मुद्दाहरू हेडलाइन बने। अब सम्पूर्ण ग्यालेक्सी 4K आम सर्वसाधारणमा समर्पित छ। आम सर्वसाधारणका मुद्दाहरू हाम्रा प्रमुख विषयवस्तु हुन्, हाम्रा प्राथमिकता हुन्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमा वा विदेशमा कहीँबाट पनि आवाज पाउनु भएको छैन, आवाज मधुरो भएको छ भने ती आवाजलाई प्रस्तुत गर्ने उद्देश्यसहित, त्यसलाई अझ बढी जोड लगाउने उद्देश्यसहित हामी ग्यालेक्सी 4K मार्फत यहाँहरू समक्ष प्रस्तुत हुन लागेका हौँ। अब यो त मैले समाचारका बारेमा, ग्यालेक्सी 4K को न्युजका बारेमा तपाईँलाई जानकारी गराएँ। अब त्यो मात्र होइन, ग्यालेक्सी 4K कार्यक्रमले आफ्ना विभिन्न कार्यक्रमहरू पनि उद्घोष गरेको छ। त्यसमध्ये एउटा सिङ्गिङ रियालिटी सो पनि छ बालबालिकाहरूका लागि, लिटल च्याम्प, सारेगामा लिटल च्याम्प। त्यसको पनि अडिसनको उद्घोष हुँदैछ चाँडै नै, सम्भवतः आज या भोलि अथवा केही दिनमा नै,
केही 1-2 दिनको अन्तरालमा यसको पनि अडिसन अनाउन्स हुँदैछ। हाम्रा जजहरू यसबारे तपाईँलाई जानकारी गराउनको निमित्त चाँडै नै उपस्थित हुन लाग्नु भएको छ। कुनै माध्यमबाट यसै गरी अथवा अन्य कुनै तरिकाले तपाईँलाई जानकारी गराउनेछौँ। यो इन्टरनेसनल फ्रेन्चाइज एउटा सिङ्गिङ रियालिटी सोमा आफ्ना ससाना बालबालिकाहरू जो क्षमतावान सिङ्गर गायक गायिका ससाना बालबालिकाहरू छन् भने अब तयार रहनु होला। अब अडिसनको अनाउन्समेन्ट गर्न हामी तयार भएर बसिरहेका छौँ। त्यो सँगसँगै ग्यालेक्सी 4Kले प्रस्तुत गर्ने अर्को कार्यक्रम क्राइम पेट्रोल नेपाल जसलाई ख्यातिप्राप्त कलाकार दीपक राज गिरीले प्रस्तुत गर्दै हुनुहुन्छ। क्राइम पेट्रोल नेपालमा अभिनय गर्ने कलाकारहरूको अडिसन पनि चाँडै हामी सुरुवात गर्दैछौँ। त्यसको लागि पनि तपाईँ तयार भएर बस्नुहोला। र विशेष गरेर हामीले सञ्चारकर्मीहरू भने एकदम फ्रेस केही गर्छु भन्ने कुरा, केही म गरेर देखाउँछु, यो समाजका लागि म केही काम गर्छु भन्ने साहस भएका साथीभाइहरूको खोजी हामी गरिरहेका छौँ। र तपाईँलाई जति पनि एउटा रिपोर्टरको रूपमा जे जस्ता पूर्वाधारहरूको आवश्यकता पर्दछ, जे जस्ता सहयोगी टुल्सहरू भनौँ त्यसको आवश्यकता पर्दछ, त्यसको लागि ग्यालेक्सी 4K तयार छ। तपाईँसँग त्यो साहस, त्यो हिम्मत, त्यो आँट, त्यो क्षमता मात्र हुन पर्यो। बाँकी तपाईँ हामीलाई जिम्मा लगाउनु होला। यो टिमलाई विस्तार गर्ने क्रममा म यो जानकारी गराउनको लागि आएको छु। तयार रहनु होला। अब केही प्रतिक्रियाहरू मार्फत केही प्रश्नहरू छन् कि म त्यसबारे केही यहाँ हेरिरहेको छु। हेरिरहनुभएका दर्शकहरू केही प्रतिक्रिया मैले देखेँ भने, केही प्रश्न छन् भने कृपया यहाँ सोध्नुभएको छ मलाई एकजना साथीले, अलग अलग जिल्लाको छुट्टै हो कि समग्र हो दाइ यो प्रावधान भन्नुभएको छ। जिल्ला स्थित विभिन्न 7 प्रदेशमा हाम्रो कार्यालय हुन्छ। 7 प्रदेशबाट अब हामी सशक्त रूपमा प्रस्तुत हुन्छौँ। त्यस कारणले तपाईँ कुन प्रदेशको स्ट्रिन्जर बन्न चाहनुभएको, संवाददाता अथवा रिपोर्टर, टिभी रिपोर्टर बन्न चाहनुभएको त्यो उल्लेख गर्न सक्नुहुनेछ तपाईँले दिनुहुने विवरणमा। त्यस कारणले हाम्रा केही ब्युरो प्रमुखहरूको भने हामीले कार्यक्रमको सुरुवात गर्दा अनुभवी ब्युरो प्रमुखहरूको आवश्यकता पर्ने हुनाले त्यसलाई हामीले अडिसनबाट होइन, हामीले प्रत्यक्ष छनौट विभिन्न अनुभवका माध्यमबाट विभिन्न माध्यमबाट हामीले छनौट गऱ्यौँ। उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न प्रदेशहरूमा हाम्रा प्रदेश प्रमुखहरू नियुक्त भइसक्नु भएको छ। प्रदेशका प्रमुखहरू भनौँ, प्रदेशको हाम्रो ब्युरो चिफ भनौँ, उहाँहरू चाहिँ उहाँहरूको छनौट भइसकेको छ। त्यसको जानकारी तपाईँलाई विभिन्न माध्यमबाट हामी दिने नै छौँ। प्रदेशका साथीभाइहरूले यसै मार्फत पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो ब्युरो प्रमुखहरूका माध्यमबाट पनि गर्न सक्नुहुनेछ। त्यस कारणले अर्को पनि केही प्रश्न त्यसबारे जानकारी दिएँ। मलाई अरू कुनै प्रश्न छ कि म धेरैको प्रश्न सिधा कुरा जनतासँग सम्बन्धित छ, त्यसका लागि चाहिँ मैले प्रतीक्षा गर्नुहोला भनेको छु। दर्शक महानुभावहरू कृपया केही समय धैर्य गर्नुहोला। म यति भन्न चाहन्छु कि आम सर्वसाधारण जनसमुदायले आफ्नो दुःख, आफ्नो समस्या राख्ने त्यो चौतारी अझ प्रखर, अझ विस्तृत र अझ परिमार्जित भएर आउँछ। निर्धक्क हुनुहोला। 7 प्रदेशबाट अब तपाईँले गुनासो गर्न सक्ने प्रावधान जुन मैले धेरै अगाडि वाचा गरेको थिएँ त्यसलाई मूर्त रूप दिन म लागि परेको छु। आफ्ना टिमसहित हाम्रो टिम मेम्बर्सहरू अझै बढ्दै हुनुहुन्छ। त्यस कारणले सिधा कुरासँग सम्बन्धित प्रश्नहरूलाई, जिज्ञासाहरूलाई मैले अहिलेलाई थाती राखेको छु। तर हामी यस कार्यक्रमको टिमलाई पनि अझ विस्तार गर्न गइरहेका छौँ। 7 प्रदेशबाट आफ्नो गुनासो सुनाउनको निमित्त काठमाडौँ आउन नपर्ने वातावरण बनोस् र प्रविधिका माध्यमबाट पनि तपाईँलाई सिधै अझ चुस्त रूपमा प्रस्तुत गरी तपाईँलाई जोड्न सक्ने बन्न सकौँ भनेर पनि हामी लागि परेका छौँ। त्यस कारणले सिधा कुरासँग सम्बन्धित विषयहरूको जिज्ञासालाई मैले आजका लागि थाती राखेको छु। तर म फेरि पनि दोहोऱ्याएर वाचा गर्न चाहन्छु कि यो कार्यक्रम अझ बढी परिष्कृत, अझ बढी परिमार्जित, अझ बढी प्रभावकारी र भव्य रूपमा यहाँहरू समक्ष आउनेछ। यो बिचमा यति धेरै टेलिफोन कलहरू आएका छन्। विभिन्न किसिमका पीडा र समस्यामा पर्नुहुने दर्शक महानुभावहरूले हामीलाई विभिन्न तरिकाले खोज्दै आइपुग्नु भएको छ। टेलिफोन कलहरू आएका छन् र उहाँहरूलाई मैले जानकारी गराउँदै आएको छु। कुनै पनि समस्याहरू यदि प्रहरी प्रशासनसँग सम्बन्धित छन् भने प्रहरी प्रशासनलाई तुरुन्त सम्पर्क गर्नुहोला र हाम्रो कल सेन्टरमा रहेका हाम्रा प्रतिनिधिहरूले यसबारे
तपाईलाई मद्दत पनि गरि नै रहनु भएको छ। हामीले सार्वजनिक गरेको टेलिफोन नम्बर मार्फत आएका कलरलाई हामीले सम्बोधन गर्दै आएका छौँ। तपाईँहरूले हामीलाई कुरुन्जेल, तपाईँले हामीलाई प्रतीक्षा गरुन्जेल पनि हामी तपाईँको मद्दत गरिरहेका छौँ। हामी फोन गरेर सम्बन्धित निकायहरूमा कल गरिदिएर तपाईँका समस्याहरूको प्रतिनिधित्व गर्ने क्रममा निरन्तरता प्रदान गर्न हामी कटिबद्ध भएर लागिपरेका छौँ। हामीले त्यो कार्य पनि निरन्तर अगाडि बढाएका छौँ र जो साथीहरू अलिकति समय कुर्न सक्नुहुने साथीहरूलाई केही समय धैर्य गर्न अनुरोध गर्न चाहन्छु। हामी हाम्रो कार्यालय तपाईँलाई भेट्ने समय सबै कुरा कुन कुन प्रदेशमा कहाँ हामी हुन्छौँ सबै जानकारी गराउँछौँ। कृपया धैर्य गर्नुहोला, अलिकति प्रतीक्षा गर्नुहोला। म यही नै भन्न चाहन्छु दर्शकमा। अरू कुनै जिज्ञासा छ कि म यहाँ हेर्दैछु? टिभीमा कहिलेबाट आउँछ? गजब प्रश्न आयो। टिभीमा कतिपयले त हामीले कार्यक्रम अनाउन्स गर्ने बित्तिकै टिभीमा खोज्नु भएछ, कहाँ आएछ खोइ त आएन भनेर कतिपय केबल अपरेटर्सहरूलाई यो सेवा प्रदायक भनौँ न टेलिभिजन प्रदायकहरूलाई फोन गर्नुभएको छ। हामी अहिले टेलिभिजनमा आइसकेका छैनौँ। सम्भवतः 1.5 महिना जति, अथवा यो प्राविधिक कुरा हो, प्राविधिक कुरामा ठ्याक्कै डेट यकिन गरेर भन्न सकिँदैन। 1.5-2 महिना अन्दाज गरेको मात्र हो मैले। त्योभन्दा छिटो केही हुन पनि सक्ला, केही पर पनि जान सक्ला, अथवा यसमा म यकिनका साथ भन्न सक्दिनँ। तर अब वैशाखको अन्त्य अथवा जेठको पहिलो हप्ता हामी वैशाखभित्र नै प्रसारण गर्ने लक्ष्यका साथ दिन रात काम गरिरहेका छौँ, अनवरत रूपमा काम गरिरहेका छौँ। नयाँ प्रविधि, नयाँ ठाउँ, नयाँ स्टुडियो, नयाँ टिम, सबै चिज नयाँ भइरहँदाखेरि त्यसले केही समय जरुर लिएको छ। तर हामी चाँडोभन्दा चाँडो टेलिभिजनमा प्रस्तुत हुन्छौँ। तर त्यसबिचमा तपाईँले हामीलाई एकदमै मिस गर्नुभएको छ भन्ने बुझेको छु। र यो बिचमा राजनीतिक खिचातानीहरू चलिरहँदा, राजनीतिक खिचातानीहरू हिजो पनि त्यस्तै थिए, ती समाचारहरू सधैँ चलि नै रहेका थिए। खालि पात्रहरू चेन्ज भए, पात्रहरू परिवर्तित भए, तर परिस्थिति खासै केही नबदलिएको हामीलाई थाहा छ। यो बिचमा आम सर्वसाधारणको दैनिकी अझै पनि उस्तै छ। दैनिक मानिसहरूको दुःख पीडा आफ्नो ठाउँमा छ। यो कुरालाई मध्यनजर राखेर र सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा भन्ने एउटा कार्यक्रम म चाँडै नै सञ्चालन गर्ने तयारी गरिरहेको छु। हाम्रो टिम यसमा लागिरहेको छ। 1-2 हप्ताको तयारीपछि कामका कुरा नामक एउटा कार्यक्रम प्रसारण हुन्छ। सिधा कुराको प्रतीक्षा गरुन्जेल यो कामका कुराले कामका कुरा गर्नेछ। विशेष गरेर अत्यन्तै दुःखमा परेका, अप्ठ्यारोमा परेका, कसैले यो बिचमा केटाकेटीको स्कुलको फी तिर्न पाउनु भएन, कतिको किराना पसलमा तिर्न बाँकी उधारो अझै तिरिएको छैन, कतिको औषधि उपचार गर्नका लागि औषधि किन्ने पैसाको अभाव छ, कतिको चुलामा ग्यास सकिएको छ, कतिको घरमा चामल दाल सकिएको छ। यी दैनिकी नै धान्न आपत परेका जनताको अवस्था जस्ताको त्यस्तै छ। मात्र यस्ता आम सर्वसाधारण जसको दैनिकी कष्टकर भएको छ, उहाँहरूलाई पूर्ण रूपमा मद्दत गर्ने उद्देश्यले एउटा खेल लिएर आउँदैछु म। खेल आउने जाने सबैले खेल देखाए, खेल खेलाए, तर अब एउटा खेल म पनि खेलाउँदैछु। एउटा यस्तो खेल जहाँ कसैले पनि हार्दैन। त्यो खेल कामका कुरा चाँडै नै यहाँहरू समक्ष लिएर आउन लागेको छु। यो बिचमा ग्यालेक्सी 4K ले आफ्नो प्रसारण सुरुवात गर्नुभन्दा पूर्व तपाईँ हाम्रो यो नाता कायम रहिरहोस् र यो बिचमा आम सर्वसाधारणको कठिन दैनिकीले कुनै परिस्थितिलाई पुर्दैन भन्ने कुरालाई मध्यनजर गर्दै जे चाहिएको छ जसलाई त्यही हुन जरुरी महसुस गरेर कामका कुरा प्रसारण हुन्छ। कामका कुरा बारेको जानकारी पनि तपाईँले अब क्रमशः पाउँदै जानुहुनेछ। निरन्तर रूपमा जानकारीहरू प्रदान गर्दै जानेछु म। अब म अरू केही प्रश्न छन् कि यहाँ बताउनु गइरहेको छु। नयाँ वर्षमा सुरु गर्नुपर्छ है भन्नुभएको छ। त्यसपछि अपिल त्रिपाठी पनि हुनुहुन्छ भनेर सोध्नुभएको छ। त्यसलाई सस्पेन्स राखौँ अहिलेलाई, त्यसबारे जानकारी गराउँला म। त्यसको प्रतीक्षा यहाँहरूले गर्नु नै पर्नेछ। अरू के छन् प्रश्नहरू? म यहाँ प्रश्नहरू हेर्ने क्रममा छु। अलिकति अड्क्यो यहाँ। केही प्रश्नहरू छन् कि? द लिडरको छनौट कहिलेदेखि हुन्छ भन्नुभएको छ। द लिडरलाई पनि हामी प्रस्तुत गर्छौँ। अलिकति समय किन कुर्नु पऱ्यो भने एक त कोरोना महामारीले यसलाई पछाडि ढकेलिदियो र यो चाहिँ द लिडर भन्ने कार्यक्रम स्वदेश तथा विदेशमा पुगेर अडिसन गर्नुपर्ने कार्यक्रम हो। किनभने यहाँ भएका मान्छेहरूलाई मात्र होइन, संसारभरि छरेर बसेका नेपालीहरूलाई पनि हामीले लक्षित पारेका छौँ। र अन्तर्देशीय ट्राभल
अलिकति सहज हुने परिस्थिति आउने बित्तिकै हामी सुरु गर्छौँ। अलिकति प्रतीक्षा भने गर्नुपर्नेछ। स्थिति सहज हुनका लागि मेरो विनम्रतापूर्वक अनुरोध छ यहाँहरूलाई कृपया केही समय प्रतीक्षा गरिदिनु होला द लिडर कार्यक्रमको लागि। त्यसै गरी अब अरू केही छन्। नयाँ रिपोर्टरमा युवालाई प्राथमिकता भन्नुभएको छ। अफकोर्स युवाहरूलाई प्राथमिकता छ, महिला दिदीबहिनीहरूलाई अझ बढी प्राथमिकताका साथ हामीले राखेका छौँ। र त्यो बाहेक अरू केही जिज्ञासाहरू फटाफट जिज्ञासाहरू आइरहे, एउटा पनि पढ्न अप्ठ्यारो भयो, धेरै माथि भयो। नयाँ रिपोर्टहरूमा युवालाई प्राथमिकता मैले पढेँ। यसलाई कहिलेबाट टिभीमा हेर्न पाइन्छ भन्ने कुरामा मैले बताइहालेँ। नयाँ वर्षसँगै जानकारी गराउनेछौँ। केही समय हामी काम गरौँ, त्यसपछि तपाईँलाई जानकारी गराउँछौँ। अपिल त्रिपाठीजीका बारेमा सोध्नुभएको छ, त्यसबारे पनि अहिले प्रतीक्षारत छौँ हामी, तपाईँलाई जानकारी गराउँछौँ। त्यसै गरी पर्यटन प्रवर्धन सम्बन्धीका कार्यक्रमहरू भन्नुभएको छ। कृषि पर्यटन प्रवर्धन, खेलकुद लगायतका विभिन्न विषयहरू हामीसँग छन्। त्यसै गरी कसरी जानकारी, कसरी आवेदन दिने भन्नुभएको छ, प्रतीक्षा गर्नु होला। हामीलाई त्यस कारणले हाम्रो आधिकारिक पेजमा तपाईँले जोडिनुपर्नेछ। हामीसँग अनाधिकृत पेजमा जोडिनु भयो भने यस्ता महत्त्वपूर्ण जानकारीहरू छुट्छन्। त्यस कारणले हाम्रो आधिकारिक पेजमा तपाईँ जोडिनु होला। यो पेज यो च्यानललाई सब्सक्राइब गर्नु पर्यो तपाईँले, ताकि हाम्रा आधिकारिक जानकारीहरू यसमा आउन्। त्यसपछि तपाईँले हाम्रो आधिकारिक फेसबुक पेजमा तपाईँ जोडिनु पर्यो। मैले सेयर गरेको छु कुन हो हाम्रो आधिकारिक पेज, त्यसमार्फत तपाईँले जानकारी पाउनुहुनेछ। एउटा लिङ्क हामी सेयर गर्छौँ। त्यो लिङ्कमा आफ्नो भिडियो मजाले यसै गरी म बसे जस्तो गरी बसेर आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। जस्तो विशेष गरेर यो चाहिँ समाचार वाचन गर्न चाहनुहुनेहरूका लागि, समाचार मात्र होइन कार्यक्रम प्रस्तुत गर्न चाहनेका लागि, अथवा रिपोर्टर न्युज रिपोर्टर बन्नका लागि यदि तपाईँले आफ्नो रिपोर्ट बनाइसक्नु भएको छ, केही चिज छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी प्रतिभाशाली मानिसहरूको खोजी गरेका छौँ। को कहाँ कस्तो अनुभव भन्ने कुरा हामी सिकाउला, सँगै सिकाउने काम रहिरहला। अनुभव भए राम्रो, तर अनुभव छैन भनेर पिर मान्नु पर्दैन। तर त्यो एउटा केही गर्छु भन्ने त्यो प्यासन, केही गर्छु भन्ने कुरा, त्यो जोस, त्यो उमङ्ग र स्वच्छ एउटा मन, यो समाजलाई म यो क्षेत्रबाट योगदान दिन सक्छु भन्ने त्यो छाती, त्यो मन, त्यो मस्तिष्क चाहिँ अनिवार्य छ। त्यसको कुनै सर्टिफिकेट चाहिँ हुँदैन, त्यसलाई कसैले छाप लगाएर चाहिँ दिँदैन। तर तपाईँको आँखामा त्यो आँट, त्यो साहस चाहिँ हेर्नका लागि कुरेर बसेको छु। यस्ता साथीहरूले कृपया अप्लाई गर्नुहोला। जानकारी लिनका लागि हाम्रो आधिकारिक पेजमा तपाईँले फलो गर्नुपर्नेछ। हामी आज भोलिमै जानकारी गराउँछौँ, तर हाम्रो आधिकारिक पेजमा तपाईँ जोडिनु भयो भने मात्र तपाईँले ती जानकारी पाउन सक्नुहुनेछ। कृपया तपाईँ त्यसमा जोडिनु होला। अरू केही जिज्ञासा छन् कि म हेर्छु, त्यसपछि यो लाइभलाई म छोट्याउँछु। अरू केही जिज्ञासा, एजुकेसन सम्बन्धी कार्यक्रम अफकोर्स हामी गरि नै हाल्छौँ। त्यसमा पनि कुनै अब अर्को मलाई सोध्नु, राजकोट अस्पतालको निर्माण कहाँ पुग्यो भनेर। आउने 15 गते सम्भवतः सबै काम सकिएर हामी अस्पताल जहाँ चलिरहेको छ त्यसबाट नयाँ भवनमा सर्नेछौँ। 15 गतेका लागि मैले पहिले नै उद्घोष गरिसकेको विषय हो। चैत्र 15 गते र आउने चैत्र 15 गते, अब धेरै दिन बाँकी छैन। आफूले तपाईँलाई वचन दिए अनुसार राजकोट सामुदायिक अस्पताल हामी सञ्चालनमा ल्याउनेछौँ। नयाँ भवनबाट कामहरू केही अझ बाँकी नै रहनेछन्, तर अस्पताललाई भने हामी हाम्रो नयाँ भवनमा सञ्चालन गर्न तयार भएका छौँ। अझ त्यसलाई इम्प्रुभ गर्ने कुराहरू आएका छन्, त्यसबारे म जानकारी म कालीकोट पुग्नेछु। कालीकोटबाट नै तपाईँलाई जानकारी गराउँछु। त्यसपछि टिनेजर्सलाई अपर्च्युनिटी छ कि छैन भन्नुभएको छ। अफकोर्स छ, नहुने कुरै भएन। त्यसै गरी लोकदोहोरीका विषयमा पनि सोध्नुभएको छ। लोकदोहोरीका विषयमा पनि हामी अझ एउटा पृथक लोकदोहोरी कार्यक्रमको बारेमा सोच बनाइरहेका छौँ। यसबारे पनि तपाईँले थाहा पाउनुहुनेछ। सुरुवातको समय अलिकति हामीलाई कठिन छ, केही समय लाग्नेछ, तर विश्वास गर्नुहोला हामी ती कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। लोकदोहोरी मन पराउने दर्शकहरू हाम्रो ग्यालेक्सी 4Kबाट निराश हुनुहुने छैन, उहाँहरूले निराश हुनु पर्ने छैन। त्यो जानकारी गराएँ मैले। धेरैको देखेँ मैले। रामायणको नेपाली संस्करणबारे जानकारी अलिकति पछाडि अलि थप जानकारी सहित हामी प्रस्तुत हुन्छौँ। त्यसलाई कुन रूपमा कसरी प्रस्तुत गर्छौँ भन्ने कुरालाई अलिकति सस्पेन्सका रूपमा प्रस्तुत गर्ने साथीहरूले राख्नु भएको हुनाले त्यो सस्पेन्सलाई मैले अहिले ब्रेक गर्न अलि नमिल्ने भएको हुनाले हो। तर तपाईँहरूलाई निराश पार्ने छैन, यो जानकारी म तपाईँलाई दिन्छु। यसै गरी अरू के छ यहाँ, कमेडी सो राख्नुहुँदै भन्नुभएको छ। कमेडी सोका लागि पनि ख्यातिप्राप्त हास्य कलाकार साथीहरूसँग कुराकानी भइरहेको छ। नयाँ कुनै कलाकारहरूले अलिकति यो कमेडीलाई एउटा अर्को लेभलमा पुर्याउने कुनै आइडिया छ भने
आउनुहोस् सँगै काम गरौँ, हामी त्यसको लागि पनि ओपन छौँ। म त्यो पनि जानकारी गराउँछु। त्यसपछि उस्तै दोहोरिएका प्रश्नहरू छन्। म यहाँ प्रश्नहरू हेरिरहेको छु दर्शकहरू के छन् नयाँ प्रश्नहरू भनेर, तर यति छिटो छिटो प्रश्नहरू आइरहेका चाहिँ पढ्न मलाई गाह्रो भइरहेको छ। जसको प्रश्नको सम्बोधन भएको छ उहाँले रिपिट नगरिदिनु होला, कमेडी सोको कुरा आइ नै सक्यो, मैले बताइहालेँ। त्यसै गरी सम्भवतः प्रश्नहरू दोहोरिए जस्तो लाग्छ। स्पोर्ट्स अफकोर्स स्पोर्ट्स सम्बन्धी भइ नै हाल्छ। न्युज चाहिँ समाचार चाहिँ विशेष हुने म जानकारी गराउँछु तपाईँलाई। सिधा कुरा विशेष हुन्छ, समाचार विशेष हुन्छ, समाचारमूलक सामग्रीहरू विशेष हुन्छन्। तपाईँहरू निर्धक्क रहनु होला। सातै प्रदेशमा सम्भवतः अर्को महिनामा नै हामी कुन प्रदेशमा कहाँ हाम्रो कार्यालय हुन्छ त्यहाँको सम्पूर्ण विवरण तयार गर्दैछौँ। प्रदेश कार्यालयहरू हाम्रो तयार हुँदैछन्। म त्यस कारणले यो पेजमा तपाईँ जोडिनुपर्नेछ हामीसँग। हाम्रो आधिकारिक पेजमा तपाईँ जोडिनुपर्नेछ। आधिकारिक पेजमा तपाईँ जोडिनु भयो भने मात्रै हाम्रा बारेमा तपाईँले आधिकारिक जानकारी पाउनुहुनेछ। त्यस कारणले हाम्रो सक्कली पेजलाई फलो गरिदिनु होला। मैले फलोवर बढाउनको निमित्त, क्राउड पुल गर्नको निमित्त भनेको होइन, सही दर्शकहरूलाई सही जानकारी सही समयमा पुगोस् भन्नका लागि आएको। म पछिल्ला मेरा पोस्टहरू तपाईँले हेर्नुभयो भने हाम्रो पेजलाई लाइक गरिदिनु होला अथवा सब्सक्राइब गर्नु होला भन्ने जस्तो देख्नु भएको छ। नर्मली त्यसो भन्ने गरेको छैन, तर यो सुरुवात भएका कारणले मैले यहाँहरूलाई के अनुरोध गरेको, यो अनुरोध गर्नुको पछाडिको एउटै कारण के छ भने कृपया अब यो जुन जति पनि जानकारी हामीले दिएका छौँ त्यो जानकारी तपाईँको समक्ष सही ठाउँमा पुगोस् भन्नका लागि मैले हाम्रो आधिकारिक पेजमा आउनुहोस्, हाम्रो आधिकारिक पेजलाई लाइक गर्नुहोस् भनेको हो, ताकि त्यो अरू कुनै त्यसलाई बढाउला अथवा त्यसको ट्राफिक अथवा भ्युज बढाउने लोभ लालसा कहीँ कतै पनि छैन। मलाई के विश्वास छ भने कार्यक्रम राम्रो प्रस्तुत गरियो, आम जनचासोको विषयवस्तुमा केन्द्रित हुन सकियो भने दर्शक महानुभावहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। त्यसमा मलाई अलिकति पनि दुविधा छैन। र अब केही प्रश्न छुटेका छन् कि म त्यसबारे पनि प्रस्तुत गर्छु। फेसबुकमा मात्र परीक्षण हो कि टेलिभिजनमा भन्नुभएको छ। यसको जानकारी ठ्याक्कै मिड वैशाखतिर म जानकारी गराउन सक्छु होला तपाईँलाई। अलिकति परीक्षण गर्नुपर्ने नै हुन्छ। हामीसँग टेक्नोलोजी पनि नयाँ छ, कार्यक्रमहरू सबै नयाँ छन्, टिम नयाँ छ। त्यसले गर्दाखेरि यसको जानकारी मैले त्यतिखेर मात्र तपाईँलाई उपलब्ध गराउन सक्छु होला। त्यसै गरी नेपाली उखान टुक्काको दोहोरी पनि राख्नु होला भन्नुभएको छ। त्यो पनि राम्रै कुरा हो, तर अहिलेलाई त्यो प्यास प्रधानमन्त्रीज्यूले नै मेटिदिनु भएको छ। त्यो प्यास कम भएछ भने त्यो कोसिस पनि गरौँला। आइडिया राम्रो दिनुभएको छ। लगभग कुराहरू सकियो जस्तो लाग्यो मलाई। त्यसै गरी द लिडरको लागि फेरि रजिस्ट्रेसन गर्नुपर्छ भनेर, द लिडरका लागि रजिस्ट्रेसन कतिपय साथीहरूले पुरानो रजिस्ट्रेसन गर्नुभएको छ। त्यो तपाईँले रजिस्ट्रेसन गर्नुभएको पैसा त्यहाँ छ। यदि कसैलाई अब मतलब सहभागी हुन्न भन्ने लागेको छ भने कृपया एउटा इमेल त्यहाँ छ, पठाउनु होला अथवा हामीले उपलब्ध गराएको नम्बरमा कल गर्नु होला। तपाईँले दिनुभएको पैसा त्यसको इन्ट्रेस्ट सहित हामीले तिर्नुपर्ने हुन्छ। त्यस कारणले जसलाई आफ्नो सहभागिता फिर्ता गर्नु छ कृपया जानकारी गराउनु होला। तपाईँले जुन पैसा दिनुभएको छ त्यसको ब्याज सहित हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। यो कुराको जानकारी मैले गरि नै सकेको छु। फेरि पनि यसलाई रिपिट गर्छु म। अब भन्नुपर्ने कुराहरू त्यति धेरै छैन जस्तो लाग्यो। को कहाँबाट हेर्दै हुनुहुन्छ थाहा पाउनु पाए हुन्थ्यो। अब मलाई कतारबाट हेर्दैछु भन्नुभयो, कसैले मोटिभेसनल प्रोग्राम भन्नुभएको छ। मोटिभेसनल प्रोग्राम पनि हुन्छ। रमेश प्रसाईजी हामीसँग भइसकेपछि उहाँको कार्यक्रम मात्र होइन, उहाँसँग समन्वय गरेर तपाईँले भन्नुभएका त्यस्ता कार्यक्रमहरूबारे पनि हामी कोसिस गर्छौँ, हामी सोध्छौँ। अनि त्यसै गरी अरू स्पोर्ट्सको कुरा मैले बताइ नै हालेँ तपाईँहरूलाई। अरू केही नयाँ जिज्ञासा केही छन् भने हेर्छु म। धनगढीबाट, जापानबाट, मलेसियाबाट, विराटनगरबाट, चितवनबाट, ठाउँबाट भन्नुभएको छ। जहाँबाट जोडिनु भएको छ यहाँहरू सबैलाई मेरो नमस्कार छ। धेरै धेरै धन्यवाद। हामीलाई तपाईँले विश्वास गर्नुभएको छ। धेरै पछि म यसरी प्रत्यक्ष हुन लाइभ फेसबुक या यो युट्युब लाइभ मार्फत प्रस्तुत भएको छु। टेलिभिजनमै प्रतीक्षा गर्नुहोला। मैले फेरि पनि रिपिट गर्छु यहाँहरूलाई, जे उद्देश्यका लागि आज यो प्रत्यक्ष प्रसारण गरियो त्यसलाई समराइज गर्छु म। एक
हाम्रो आधिकारिक च्यानलबारे तपाईँलाई जानकारी दिनु थियो। नक्कली अथवा हाम्रो जस्तै नाम गरेर राखिएका च्यानलहरूलाई सब्सक्राइब गर्ने त तपाईँको इच्छा गर्न सक्नुहुन्छ। म कसैको च्यानललाई सब्सक्राइब नगर्नुहोस् त तपाईँलाई भन्दिनँ, तर हाम्रो बारेमा जानकारी लिनका लागि, हाम्रा बारेमा आउने सूचनाहरू प्राप्त गर्नका लागि भने तपाईँले हाम्रै च्यानललाई नै सब्सक्राइब गर्नुपर्ने हुन्छ, हामीलाई नै फलो गर्नुपर्ने हुन्छ। आफ्ना साथीभाइहरूलाई भन्नुहोला, उस्तै देखिने गरी झुक्किने गरी राखिएको छ। यस कारणले जहाँ म प्रसारित भएँ यसैलाई नै आधिकारिक च्यानल, यही नै हाम्रो आधिकारिक च्यानल हो। यस कारणले यसैलाई सब्सक्राइब गर्नुहोला, एउटा उद्देश्य यो। दोस्रो, आउनुहोस् सँगै काम गरौँ। यसबारेको जानकारी हामी तुरुन्तै तपाईँलाई दिनेछौँ, एउटा लिङ्क दिन्छौँ जहाँ हामीसँग काम गर्न चाहनुहुने देश तथा विदेशका टिभी रिपोर्टर, न्युज प्रेजेन्टर र अन्य विभिन्न महानुभावहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी सबै गरेर 163 जनाको टिम बन्ने तयारीमा छौँ। केही साथीहरू जोडिनु भएको छ, तर धेरै साथीहरूलाई हामीले जोडेका छैनौँ। अडिसन मार्फत प्रत्यक्ष तपाईँसँग तपाईँको भिडियोहरू अथवा तपाईँको रिपोर्टहरू हेरेपछि क्षमताको आधारमा तपाईँलाई टिममा सहभागी गराउने विचारमा हामी लागि परेका छौँ। त्यसका लागि मैले अनुरोध गरेँ, समाचारको सेक्सनमा मात्रै हामीलाई 73 जना साथीहरूको आवश्यकता छ। कृपया अप्लाई गर्नुहोला, सँगै काम गरौँ। र त्यसको जानकारी लिनका लागि तपाईँले हाम्रो आधिकारिक पेजलाई फलो गर्नुपर्नेछ, एउटा यो। अर्को, हाम्रा अन्य कार्यक्रमहरू सारेगामापा, लिटल च्याम्प, क्राइम पेट्रोल जस्ता कार्यक्रमहरूमा सहभागी हुनको लागि तपाईँले हामीलाई फलो गर्नुपर्नेछ। त्यसको जानकारी तपाईँलाई 1-2 दिनमा नै हामी प्रदान गर्न गइरहेका छौँ। त्यसको लागि पनि मैले यहाँलाई अनुरोध गर्नको लागि आजको यो लाइभ आयोजना गरेको। अर्को कुरा, हामी विभिन्न चरणमा विभिन्न हाम्रा फेसबुक च्यानल, युट्युब च्यानल लगायत अन्य प्लेटफर्महरूलाई टेस्ट गरिरहेका छौँ। अहिले हामीले टेस्ट गरिरहँदा हाम्रा त्रुटिहरूलाई क्षमा गरिदिनु होला। हामी केही त्रुटिहरू हुन सक्ला, नहुने कोसिसमा हामी छौँ, तर केही प्राविधिक या अन्य केही त्रुटि भएछन् भने हामीलाई सल्लाह दिनुहोला, तर मूल्याङ्कन अहिले नगरिदिनु होला। हामी त्यो चरणमा प्रवेश गरिसकेका छैनौँ, हामी टेस्टमा छौँ, परीक्षणमा छौँ, विभिन्न खाले परीक्षणमा छौँ। चाहे क्वालिटीको होस्, चाहे अन्य विभिन्न कन्टेन्टको प्रस्तुति होस्, अथवा हामीले थर्ड पार्टीबाट भिडियोहरू लिएर, सामग्रीहरू लिएर प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले अनुभूत गर्न चाहेको गुणस्तर नपाउन पनि सक्नुहुन्छ। तर विश्वास गर्नुहोस्, अहिले हाम्रो यो परीक्षण काल हो। परीक्षण काल सकिसकेपछि तपाईँको जुन तपाईँले अपेक्षा गर्नुभएको छ त्यसमा खर उक्रिने कोसिस हामी जरुर गर्नेछौँ। त्यो पनि जानकारी यहाँलाई गराउनको निमित्त र अन्य केही जिज्ञासाहरू छन् कि त्यो बारे जानकारी गराउनको निमित्त जानकारी गराएको छ। अन्तिम, धेरैजनाले राजनीतिमा आउनु पर्यो पनि भनिरहनु भएको छ यहाँ कमेन्टहरूमा। दर्शक महानुभावहरूलाई म यो जानकारी के गर्न चाहन्छु भने, यो समाजमा हामीले हाम्रो ठाउँबाट योगदान दिने थुप्रै अवसरहरू बाँकी नै छन्। एउटा सञ्चारकर्मीका हैसियतले मैले यो समाजलाई र सञ्चारकर्मीको टोलीका हैसियतले हाम्रो टिमले यो समाजलाई दिनुपर्ने योगदानका चाङ बाँकी छन्, ठेली बाँकी छन्। राजनीति यही हो, यस्तै हो, कहीँ कतै जाँदैन। केही 2-4 वर्षमै परिवर्तन हुन सक्ने किसिमको केही चिज अहिले देखिएको छैन, त्यो त्यस्तो छाँटकाँट देखिएको छैन। तर हाम्रो कोसिस रहेका र प्रतिबद्धता व्यक्त गरेका राजनीतिज्ञहरूलाई ठाउँमा ल्याउने कोसिस गर्ने, ती प्रतिबद्धताहरूलाई सम्झाइरहने, झकझकाइरहने। राजनीतिज्ञले नै गर्ने हो, सञ्चारकर्मीले सञ्चार माध्यममा नै काम गर्ने हो। र यो कोसिसलाई अलि दह्रो रूपमा प्रस्तुत गर्नको निमित्त मैले केही समय दर्शक महानुभावहरूसँग माग गरेको छु। मुलुकको आवश्यकता अनुसार हरेक मान्छेले परिआएको खण्डमा लडाइँ त लड्नुपर्छ भने राजनीति कुन ठुलो कुरा हो र? ठुलो कुरा पक्कै पनि होइन। तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू, एउटा कार्यक्रमबाट यो समाजलाई जुन योगदान दिनु पर्थ्यो हाम्रो टिमले, त्यो योगदान दिन हामीले अझै भ्याएका छैनौँ। यति धेरै समस्याले ग्रस्त छ यो समाज, आम सर्वसाधारणको दैनिकी यति कष्टप्रद छ कि ती कुराहरूलाई यदि सञ्चार माध्यमबाट सम्बोधन गराउनलाई केही वर्ष अथवा केही समय लगाइएन भने साँच्चै नै पाप लाग्छ। यति धेरै प्रतिबद्धता व्यक्त गरिएको छ र आम दाजुभाइ दिदीबहिनीहरूले जुन अपेक्षा हाम्रो टिमबाट र कार्यक्रम सञ्चालकको रूपमा मबाट गर्नुभएको छ, त्यो अपेक्षा अनुरूप एक दह्रो उपस्थिति सहित ग्यालेक्सी 4K मार्फत म सञ्चारकर्मीका हैसियतले केही समय डटेर यो समाजको, यो मुलुकको सेवा गर्न चाहन्छु। कृपया मलाई केही समय यही माध्यमबाट अझ बढी सशक्त रूपमा र यो समाजलाई योगदान पुग्ने गरी सेवा गर्ने अवसर प्रदान गरिदिनु होला।
त्यसपछि भइपरि आएको खण्डमा तपाईँले मैले हर कोहीले यो मुलुकलाई जुनैसुकै भूमिकाबाट पनि सेवा गर्नैपर्छ, त्यसबाट कहिल्यै विमुख हुने छैन। यो जानकारी म दर्शकहरूलाई गराउँछु, बेला बेलामा भन्दै पनि आएको छु। तर परिस्थिति, कुनै पनि उत्पन्न परिस्थिति हुन्छन्, ती परिस्थितिमाबाट ढाड फर्काएर कहिले पनि हिँड्ने छैन। यो जानकारी यहाँलाई गराउँछु। ग्यालेक्सी 4 के बारे विविध जानकारीहरू दिने क्रमलाई निरन्तरता प्रदान गर्ने दर्शक महानुभावहरू, आज कहाँबाट कसले कति हेर्नुभएको छ र के प्रतिक्रिया दिनुभएको छ पछि फेरि म हेर्नेछु। त्यसैले गर्दा यो परीक्षण हो, यो खाली हल छ पछाडि, त्यसले गर्दा साउन्डमा अलिकति कमजोरीहरू भयो होलान्, भिजुअलमा पनि केही कमजोरीहरू भयो होलान्, ठ्याक्कै भनेको समयमा पनि प्रस्तुत हुन सकिएको छैन होला र हाम्रो फाइनल लुक जस्तो हुन्छ त्यो पनि तपाईँलाई बिस्तारै जानकारी दिँदै जानेछौँ भन्दै लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा लिने बेला आएको छ र दर्शक महानुभावहरूलाई फेरि यो पनि जानकारी गराउँ कि जानकारीहरू हाम्रो बारेमा आधिकारिक जानकारी लिनका लागि हाम्रो आधिकारिक च्यानल र आधिकारिक पेजलाई नै फलो गर्नुपर्ने छ। अहिले हामी टेलिभिजनमा आएका छैनौँ, हामी प्रसारणमा आएका छैनौँ। वैशाखपछि तपाईँलाई जानकारी दिनेछौँ कि ठ्याक्कै कहिलेबाट टेलिभिजनमा हामी आउनेछौँ। अहिले विभिन्न सोसियल मिडियाका प्लेटफर्महरू मार्फत हामी जोडिएका छौँ, निरन्तर रूपमा तपाईँलाई जानकारी गराउँदै जानेछौँ। त्यस कारणले हामीलाई अफिसियल्ली हाम्रो पेजमा यहाँहरूले जानकारी गराउनु होला भन्दै देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। त्यो विश्वासका लागि, त्यो विश्वासको दियो निभ्न नदिनु होला, जगाइरहनु होला, जलाइरहनु होला, बालिरहनु होला, तेल थप्दै गर्नु होला। ग्यालेक्सी 4K आफ्नो सम्पूर्ण प्रतिबद्धतासहित चाँडै आउनेछ। हामीलाई हाम्रा आधिकारिक पेजहरूमा फलो गर्नुहोला। स्टे ट्युन, तपाईँलाई जानकारी दिँदै जानेछौँ र फेरि पनि भन्नेछु, जुझारू युवाहरू जो जहाँ हुनुहुन्छ उहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, आउनुहोस् सँगै काम गरौँ। हस्, नमस्ते।